नमस्कार साथीहरू, तपाईँ सम्पूर्णलाई स्वागत छ। विशेष गरी आज म तपाईँहरूलाई चाहिँ फेरि अनलक मोबाइलकै बारे एउटा भिडियो लिएर आएको छु। यो चाहिँ M01 कोरको बारे हो। M01 कोरमा चाहिँ एकदमै म्याक्सिमम आउने समस्या भनेको चाहिँ यो, जुन तपाईँको मोबाइल चलाउँदाखेरि कुनै पनि एप्सहरू चल्न दिँदैन, यसले सेटिङमा झन् जाने दिँदैन। सेटिङमा गयो भने इनफ, अनि त्यसपछि यहाँनिर के आउँछ भनेदेखि इनफ, अनि चोइस एफ, यस्तै के भनेर आउँछ होइन, अनि वाइफाई जाने दिँदैन। यसले वाइफाईमा गयो भनेदेखि एकदमै धेरै आउने समस्या भनेको यो सेटिङ किपिङ स्पिकिङ के भन्ने छ, म यति चाहिँ इङ्ग्लिस चाहिँ अलिकति पर्फेक्ट छैन है, त्यसको लागि गाह्रो नमानिदिनु होला। त्यस्तो भयो भने चाहिँ तपाईँ के गर्ने, घरमै बसेर पनि तपाईँले आफ्नो मोबाइलको समस्याको समाधान गर्न सक्नुहुन्छ। सबभन्दा सुरुमा तपाईँ फाइलमा जानु होला। फाइलमा गएपछि तर सर सार्नु, त्यहाँ फाइलमा तपाईँको अडियो, फोटो, सोटो सबै विभिन्न खालका अप्सनहरू आउने हुन्छ। त्यसपछि तल गएपछि त्यहाँ एप्स छ, एप्समा क्लिक गर्नु होला। क्लिक गरिसकेपछि चाहिँ तपाईँले यसलाई के गर्नुहोस् भनेदेखि त्यहाँ इन्स्टल एप्स भनेर आएको हुन्छ, त्यहाँनिर एकछिन छोड्नु होला, त्यसलाई सर्च हुन दिनु, किनकि त्यहाँ हाम्रो एप्सहरू खुल्नुपर्ने हुन्छ। इन्स्टलिङ एप्स भन्ने ठाउँमा चाहिँ तपाईँले केही दिन केही बेर धैर्य धारण गर्नुपर्ने हुन्छ। यो झट्ट खोल्दैन, त्यसको लागि नातिनु होला, अलिकति टाइम लाग्छ। खुलिसक्यो, खुलिसकेपछि तपाईँले यहाँ डिजिटल यस्तै समथिङ के छ, एकछिन तल म देखाउँछु। डिजिटल या डिजिटलिङ के भनिन्छ, त्यसमा तपाईँले क्लिक गर्नु सक्नुहुन्छ। त्यसलाई चाहिँ अनइन्स्टल गर्नुपर्ने हुन्छ तपाईँले। यहाँ चाहिँ तपाईँको मोबाइलमा भएको जति पनि एप्सहरू हुन्छ त्यहाँ एकदमै धेरै हुन्छ, त्यसले गर्दा तपाईँले अलिकति खोज्नुपर्ने हुन्छ। 100% हो साथीहरू, तपाईँ जो जसले भिडियो हेर्दै हुनुहुन्छ यो काम तपाईँकोमा आएको छ भनेदेखि तपाईँले गर्नु सक्नुहुन्छ। यो चाहिँ एप तपाईँले अनइन्स्टल गर्नु होला। डिजिटल अनइन्स्टल के भनिन्छ, त्यसलाई चाहिँ तपाईँले अनइन्स्टल गर्नुपर्ने हुन्छ। यति गरिसकेपछि तपाईँको फोन अब तपाईँ जुनसुकै सेटिङमा जाँदा पनि केही समस्या पनि पर्दैन। तपाईँले यसरी घरमै बसेर हुँदैन मोबाइललाई चाहिँ बनाउन सक्नुहुन्छ। कतिपय पसलहरूमा चाहिँ यो के छ भनेदेखि रिसेट पनि नहुने, रिसेट पनि हुँदैन विशेष त्यसमा है। तपाईँलाई म भिडियोको अन्तिममा एउटा रिसेटको सिस्टम पनि देखाइदिनेछु, त्यो चाहिँ तपाईँको फोन रिसेट पनि हुँदैन, रिसेट गर्न पनि सक्दैन। त्यस्तो अवस्थामा चाहिँ तपाईँले यसरी आफ्नो मोबाइललाई बनाउनु सक्नुहुन्छ, यदि तपाईँको मोबाइल रिसेट भएन भनेदेखि। यो अहिले M01 कोरमा एकदमै धेरै आएको समस्या हो, त्यो समस्या तपाईँको पनि हुनसक्छ। मैले चाहिँ धेरै नै मोबाइलहरू यो बनाएर पठाइसकेको छु, त्यो भएन भने तपाईँलाई यसरी आफ्नो मोबाइलको सेटिङमा गएर तपाईँले आफ्नो मोबाइललाई अब अनलक गर्नु सक्नुहुन्छ। अब तपाईँको मोबाइल फाइनली चलिसक्यो।